नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको यस भिडियोमा मैले के चर्चा गर्न गइरहेको छु भन्दाखेरि नामिबिया विरुद्ध नेपालको प्लेइङ 11 के होला र दिपेन्द्र सिंह एरीलाई विभिन्न फ्यान्सहरूले चाहिँ विभिन्न आरोपहरू लगाइरहेका छन्। देशको लागि खेल्नुपर्ने हो तर देशभन्दा बाहिर गएर लिग खेल्न लागिरहेको छ, पैसाको लागि खेलिरहेको छ, आफ्नो देशलाई छोडेको छ, देशद्रोही भन्ने जस्ता विभिन्न आरोपहरू लगाइरहेका छन्। यसको बारेमा पनि के रहेको छ जानकारीहरू रहनेछन्, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र नेपाललाई बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नु होला र नेपालको प्लेइङ 11 तपाईँले बनाउनु होला। नेपालको तर्फबाट नामिबिया विरुद्ध कुन कुन खेलाडीले खेल्न सक्लान् र पहिलो रोजाएका कुन कुन खेलाडीले टिममा स्थान बनाउन सक्लान् नामिबिया विरुद्ध, यसको बारेमा मैले प्लेइङ 11 को बारेमा पनि चर्चा गर्नेछु। र यस बारेमा पनि तपाईँले आफ्नो विचार तलको कमेन्ट बक्समा लेखिदिनु होला। लिग 2 अन्तर्गतको म्याचमा नामिबिया विरुद्ध नेपाल क्रिकेट टिमले टियु क्रिकेट मैदानमा खेल्नेछ। नेपाल क्रिकेट टिमलाई चाहिँ नामिबियाले कडा प्रतिस्पर्धा दिनेछ किनकि नामिबियाको टोली पनि एकदमै बलियो रहेको छ। नामिबियाले पछिल्ला खेलहरूमा नेपाल क्रिकेट टिमलाई पराजित पनि गरेको छ भने नेपाल क्रिकेट टिमले जित हासिल गरेको म्याचहरूमा पनि पछिल्लो म्याचमा चाहिँ 275 एकपटक दिएको थियो भने एकपटक 287-88 यस्तै समथिङ रनको टार्गेट दिएको थियो। त्यसकारणले गर्दा नामिबिया पनि कुनै पनि कमजोर टिम होइन, सुझबुझको साथ नेपाल क्रिकेट टिमले खेल्नुपर्छ र नेपालको प्लेइङ 11मा पर्ने खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यसो त हामीसँग दिपेन्द्र सिंह एरी छैनन्, त्यस्तै गरी सन्दीप लामिछाने पनि छैनन्। त्यो भएको कारणले गर्दाखेरि नामिबिया अझ खुलेर खेल्न सक्नेछ, नामिबिया विरुद्ध दबाव रहने छैन। अन्य खेलाडीहरूले त राम्रो प्रदर्शन गरिरहेका नै छन् तर पनि यी मेन खेलाडी नेपालको तर्फबाट नहुँदा विपक्षी हाबी हुन सक्नेछ। दर्शकवृन्द, नेपाल क्रिकेट टिममा चाहिँ अब अनिल शाह उच्च लयमा रहेका छन्, भीम सार्की, देव खनाल लगायतका खेलाडीहरू उच्च लयमा रहेका छन्। अब कुन कुन खेलाडीले प्लेइङ 11मा स्थान बनाउँदा ठिक हुन्छ तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नु होला। मैले चाहिँ प्लेइङ 11 के राख्न चाहन्छु भन्दा कतिपयले चाहिँ अनिल शाहलाई राखेर आसिफ शेखलाई हटाउनु भएको छ, आसिफ शेख चाहिँ प्लेइङ 11मा चाहिँ पर्नु हुँदैन भनेर भन्नुभएको छ, प्लेइङ 11बाट चाहिँ आउट गर्नुभएको छ। त्यस कारणले गर्दा मैले के भन्छु भन्दा कुशल भोर्तेलको साथमा म आसिफ शेखसँग नै जान चाहन्छु किनकि यो इम्पोर्टेन्ट म्याच रहेको छ र यस म्याचहरूमा पहिला पनि अनुभव बटुलिसकेका आसिफ शेख र कुशल भोर्तेले निकै नै राम्रो ओपनिङ जोडी ओपनिङ भूमिका निभाइसकेका छन्। त्यस कारणले गर्दा एकपटक फेरि ओपनिङ जोडीमा यिनीहरूलाई चाहिँ चान्स दिनुपर्छ जस्तो मलाई लाग्छ भने तेस्रो नम्बरमा अनिल शाहलाई राख्न सकिन्छ। यानि कि कुशल भोर्तेल र अनिल शाहलाई राखेपछि ओपनिङमा तेस्रो नम्बरमा आशिष शेखलाई राख्नुपर्छ भन्ने मान्यता चाहिँ मैले राख्छु। त्यसै गरी चौथो नम्बरमा रोहित कुमार पौडेल, पाँचौँ नम्बरमा भीम सार्कीलाई खेलाउन सकिन्छ, यद्यपि रोहित पौडेललाई 5 र भीम सार्कीलाई 4 पनि खेलाउन सकिनेछ आवश्यकता अनुसार हुनेछ भने कुशल मल्ललाई 6 नम्बरमा, 7 नम्बरमा आरिफ शेख, 8 नम्बरमा गुलशन कुमार झा, 9 नम्बरमा सोमपाल कामी, 10 करण केसी र 11 ललित नारायण राजवंशी खेल्न सक्नेछन्। दर्शक महानुभावहरू, यो पहिलो रोजाइका खेलाडीहरू हुन् र यी खेलाडीहरू नामिबिया विरुद्धको प्लेइङ 11मा अटाउनुपर्छ। यदि दिपेन्द्र सिंह एरी उपलब्ध हुन्थे भने चाहिँ आरिफ शेख, आसिफ शेख र भीम सार्की मध्येबाट एकजनालाई बाहिर गर्नुपर्ने हुन्थ्यो तर अहिलेलाई चाहिँ यो टिम खेल्दा ठिक हुन्छ जस्तो मलाई लाग्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि यही टिमले नामिबिया विरुद्ध खेल्ला अथवा केही परिवर्तन चाहनुहुन्छ अथवा नेपाल क्रिकेट म्यानेजमेन्टले यही टिमलाई कन्टिन्यू गर्लान् अथवा कुनै चेन्जेसहरू गर्न सक्नेछन्? यद्यपि पवन सराफ रहेका छन्, सूर्य तामाङ रहेका छन्, यी खेलाडीहरूले पनि बलिङ लाइनअपमा राम्रो गर्न सक्ने भएको कारणले गर्दा अलिकति यो बलिङ लाइनअपमा चाहिँ अलिकति कमजोर देखिन्छ तर बलिङ लाइनअप पनि नेपालको अहिलेसम्म चल्दै आइरहेको बलिङ लाइन यही नै हो र त्यसमा चाहिँ रोहित कुमार पौडेल, आरिफ शेख, कुशल मल्लले पनि पार्ट टाइम बलिङ गराउने भएको कारणले गर्दा मेन बलर चाहिँ गुलशन कुमार झा, सोमपाल कामी, करण केसी र ललित नारायण राजवंशीमा जानेछ र पार्ट टाइमरको रूपमा आरिफ शेख, कुशल भुर्तेल, रोहित कुमार पौडेल र कुशल मल्लको रूपमा रहनेछन् भने बलिङ अप्सन पनि राम्रो रहेको छ र अलराउन्डरको रूपमा पनि रहनेछन् भने ब्याटिङ लाइनअपमा पनि मजबुत रहनेछ। यो टिम खेल्दा कस्तो हुन्छ दर्शक महानुभावहरू तलको कमेन्ट बक्समा लेखिदिनु होला यदि सहमत हुनुहुन्छ भने, र यदि हुनुहुन्न भने चाहिँ तपाईँको आफ्नो टिम तलको कमेन्ट बक्समा बनाएर लेख्नु होला। र त्यस्तै गरी दिपेन्द्र सिंह एरी आइएल T20 खेल्नको लागि उनी दुबईमा रहेका छन् र उनको म्याच आज रहेको छ र यो म्याच सके लगतै उनी नेपाल आउने भन्ने खबरहरू रहेको छ भने कतिपय समर्थकहरूले दिपेन्द्र सिंह एरीको आलोचना पनि गरेको पाएको छ। दिपेन्द्र सिंह एरीले केही समय अगाडि तपाईँलाई थाहा नै छ होला उनी चोटिल भएर बाहिर जानुपर्ने थियो तर जुन T20 विश्वकपको एसिया छनौट रूपमा उनी घाइते भएको अवस्थामा पनि म खेल्छु भनेर म्याचमा आएका थियो। युए विरुद्धको म्याच मलाई जहाँसम्म लाग्छ युए विरुद्ध म्याचमा चाहिँ उनी बाहिर भएका थिए तर म खेल्छु, यो म्याच जित्न आवश्यक छ, यो म्याच जितेको खण्डमा चाहिँ नेपालले T20 विश्वकपमा छनौट हुन सक्नेछ, यस कारणले गर्दाखेरि म नखेल्यो भने कुनै फाइदा हुँदैन, म देशको लागि खेल्छु भनेर प्लेइङ 11मा आएका थिए कोच र क्याप्टेनलाई भनेर उनी खेलेका पनि थिए, आफ्नो शरीरको रिस्क लिएर उनी खेलेका थिए। दर्शक महानुभावहरू, त्यस कारणले गर्दा जुन कुनै खेलाडीहरूलाई पनि रेस्पेक्ट गर्न सिक्नु होला।
दिपेन्द्र सिंह एरीलाई पनि सम्मान गर्न सक्नुपर्छ किनकि उनी त्यो लेभलको खेलाडी रहेका छन् दर्शक महानुभावहरू उनले चाहिँ आफ्नो मर्जीले त्याग गरे खेलेका छैनन् टिमका म्यानेजमेन्टहरूले नै अनुमति दिएर स्वीकृति दिएर उनी खेलेको भन्ने बुझेको छ यस बारेमा चाहिँ नबुझेकिन त्यत्तिकै कमेन्ट तपाईँले नगरिदिनु होला आलोचना नगरिदिनु होला भनेर मैले रिक्वेस्ट पनि गर्न चाहन्छु यही थियो अहिलेको अपडेट र अर्को नयाँ अपडेटको साथमा फेरि म अर्को भिडियोमा भेट हुनु नै छु तपाईँको प्लेइङ 11 तलको कमेन्ट बक्समा बनाउनु होला त्यस्तै गरी नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक र गुड लक भनेर लेख्न नबिर्सिनु होला र नामिबिया विरुद्ध उत्कृष्ट जित निकाल्न सकोस् भन्दै शुभकामना अहिलेदेखि दिन नबिर्सिनु होला दर्शक महानुभाव भेट्नेछौँ अर्को भिडियोमा अहिलेलाई भने छुट्छौँ बाई जय नेपाल जय नेपाली क्रिकेट